तस्कर व्यापारी र पोलिटिसियनमा फरकै छैन। घुवा प्रहरी छ के को लागि हो, तर त्यसको कामै पैसा उठाउने हो। तुइन तर्ने क्रममा महाकाली नदीमा बगेर बेपत्ता भएको भनेर सरकारले भनेको छ, के हो त्यही निष्कर्ष हो त? आइजी एकजना हुनुहुन्थ्यो, सरबन्द खान नामै लिएर भन्छु, उहाँ मधेसमा सबै ठाउँमा मधेसी घुवा राख्नुभयो। किन मधेसको जम्मै व्यापारी तस्करसम्म पैसा उठाउनलाई? मैले त बुझ्दासम्म हत्या नै भन्छु। मैले बारम्बार भन्छु, जो हामी सार्वजनिक पदमा छौँ उसको घरको अगाडि सीसीटीभी राखौँ। यस्ता अपराधी, मानवता विरोधी अपराध गर्नेहरू जेलको कोठरीभित्रबाट चाहिँ अपराध गर्यौँ अब गर्दैनौँ भन्ने ठाउँमा चाहिँ पुर्यायौँ भने त्यही मात्रै जित हुन्छ। कसरी बाँचिरहेछ, कसरी खाइरहेछ, कसरी उसको सम्बन्ध छ, या त्यो बाँचिरहेछ। खालि हामी बोर्डरमा काँडे तार लगाऊ, यता बिओपी बनाऊ। अब जयसिंह धामीको बारेमा गम्भीर कुरा उठिएको छ साइन्समा। कालाबजारी र रिलेभलिङ कि आफै हुने हो? म सभापति मार्फत मन्त्रीजीलाई विशेष अनुरोध गर्न चाहन्छु, जुन पोलिटिसियन, सिक्युरिटी फोर्सेस र स्मगलरको जुन नेक्सस छ त्यो ब्रेक हुन्छ। त्यसको लागि पोलिटिकल विल पावर चाहिन्छ। किनकि आज देश थिलो थिलो भइसकेको छ, चाहे जुनसुकै सेक्टरमा होस्, कि तस्कर व्यापारी र पोलिटिसियनमा फरकै छैन र सिक्युरिटी फोर्स पनि त्यसमा समयको फाइदा उठाइरहेछ। म यो किन यति भन्छु भने मेरो आफ्नो जुन 3 संसदको कार्यकालकै देखेको छु भने जुन आइजी साहब हुनुहुन्छ, घुवा प्रहरी छ के को लागि हो? उद्देश्य त बडा क्लियर छ कि इन्टेलिजेन्सको लागि, तर त्यसको कामै पैसा उठाउने हो। एकदम क्लियर। घुमिया प्रहरीको एकदम भन्नुहुन्छ भने प्रमाण एक होइन 100 वटा प्रमाण त हामी नै दिन सक्छौँ। दोस्रो कुरा के हो भने जहाँ जुन जसको कम्युनिटी हुन्छ, म पहिलाका आइजी एकजना हुनुहुन्थ्यो, सरबन्द खान नामै लिएर भन्छु, उहाँ मधेसमा सबै ठाउँमा मधेसी घुवा राख्नुभयो। किन मधेसको जम्मै व्यापारी तस्करसम्म पैसा उठाउनलाई, र 10 वटा व्यापारी त हामीलाई नि भने हो कम्तीमा। त्यस कारणले व्यापारीले व्यापार गर्ने हो, आँट गर्छ। यदि राज्यले पोलिटिकल विल पावर भयो भने कुन व्यापारीको आँट छ कि ऊ गलत लेबलिङ गर्ने अथवा कालाबजारी गर्ने? यो मिलो मतमा हुन्छ। किन 13% माथि पुगाएपछि र नभए दिउँसो कालाबजारी गर्ने, राति गएर नेता भेटिहाल्ने। मैले बारम्बार भन्छु, जो हामी सार्वजनिक पदमा छौँ उसको घरको अगाडि सीसीटीभी राखौँ र डेली बुलेटिन जारी गरौँ को कस्तो मान्छे भेट्यो। त्यो बुलेटिन भएपछि आफै क्लियर हुन्छ नि। आइजी साहबलाई को भेट्यो, प्रधानमन्त्रीलाई को भेट्यो, गृहमन्त्रीलाई को भेट्यो, या प्रधान न्यायाधीशलाई को भेट्यो, राष्ट्रपतिलाई के भेट्यो, त्यो सार्वजनिक भइकन यो यसमा गफ गरेर धेरै समय बर्बाद नगरौँ। मान्य सभापतिजीलाई मेरो अनुरोध छ, किनकि कहीँ पनि हामी पुग्दैनौँ। यस्ता धेरै छलफल पहिलाको विगतको सरकारमा पनि भएछ, अहिले पनि हुन्छ। सरकारको निरन्तरता हो, तर चेन्ज गर्न त एकदम विल पावर चाहिन्छ कि म चेन्ज गर्छु। म एक दिन रहन्छु सरकारमा, तर म आफ्नो विल अनुसार सरकार चलाउँछु। गृहमन्त्रीले त्यो आँट गर्न सक्नुपर्छ। मेरो भनाइ त्यो मान्छे को कति लामो बस्यो त्यो कसैको इतिहास रहँदैन, तर को के गरेर गयो त्यसको इतिहास मात्र रहन्छ। गृहमन्त्री तपाईँ इतिहास बनाउनु, किनकि तपाईँको इतिहासमा देशको भविष्य जोडिरहेको छ, हाम्रो पनि पार्टीको पनि भविष्य जोडिरहेको छ। पार्टीको कुरा नगर्नुपर्ने समितिको कुरा, तर रियलमा के हो भने अहिले सबभन्दा के छ भने मैले यस्तो भन्न कारण के भने मेरो बोर्डरसँग जोडिएको कन्स्टिट्युन्सी छ। अब म विषयवस्तुमा पनि राख्न चाहन्छु, हामी सीमा मात्र भूगोलको कुरा गर्ने कि त्यहाँको जनताको पनि कुरा गर्ने? कि जनता नेपाली होइन? जनतालाई हामी केही सुविधा छैन? यो समिति कहिले पनि बोर्डरमा बस्ने जनताको के असुविधा छ कुरा गरेछ? त्यो कसरी बाँचिरहेछ, कसरी खाइरहेछ, कसरी उसको सम्बन्ध छ, या त्यो बाँचिरहेछ। खालि हामी बोर्डरमा काँडे तार लगाऊ, यता बिओपी बनाऊ। जति बिओपी बनाउनेमा खर्च हुन्छ त्यसको आधी जति जनताको वेलफेयरमा खर्च भए जनता कति खुसी हुन्थ्यो। सिक्युरिटी फोर्सेस लाइबिलिटी जो पिपुलको लागि त्यहाँ अहिले बोर्डरमा म फिल गरिरहेको छु। किन फिल गरिरहेको छु भने उसको बेटी रोटीको सम्बन्ध छ, गाडी जान दिँदैन, आउन दिँदैन, तर तस्कर रातारात आउँछ। जुन अहिले भर्खर माननीय देवेन्द्र कणेलजी उठाउनु भयो, मटर त नेपालमा जति जनसङ्ख्या छ उसको 50 गुणा बढी जनसङ्ख्याको लागि मटर आउँछ, सुपारी आउँछ, मरिच आउँछ। अनि र उताबाट पनि चिनीदेखि कपडादेखि किन तस्कर त हामी पनि चिनी आउँछौँ नि, केमा आउँछ। नभए त कानमा पनि भन्छ हजुर यस्तो यस्तो हामी लाउँदैछु, फलानुलाई मिलाएको छु। दोस्रो कुरा के भने यो जुन कारण के हो भने मैले बारम्बार भनिरहेको छु, यो त पोलिटिकल लेभलमा कुरा गर्नु हो। यसमा सिक्युरिटी फोर्स या गृह मन्त्रालयलाई दोष दिने ठाउँमा देख्दैन। गृह मन्त्रालय जिम्मेवार होइन। पोलिटिकल पार्टी र नेतामा फरक छैन। पोलिटिकल नेता र स्मगलर तस्करमा गएको छैन। हरेक गिटी क्रसरवाला नेता बन्छ। जम्मै तस्करी भएर गिटी क्रसर इन्डिया नै जान्छ। मतलब होल गङ्गेटिक प्लेनमा कहीँ पनि पहाड छँदै छैन। ढुङ्गा आयो कहाँबाट? त्यहाँ कसरी घर बन्न रोकिया छ? त्यहाँ रोड बन्न रोकिया छ? होल गङ्गेटिक प्लेनमा छैन।
चाहे पटना होस्, चाहे लखनऊ होस्, चाहे गोरखपुर होस्, चाहे मुजफ्फरपुर होस्, कहीँ पनि एउटा पनि पहाड छ। त्यस कारणले त्यो जुन तस्करी बढ्न कारण तस्करीले अपराध जन्माउँछ। यो कुरा मैले कसरी गृहमन्त्रीलाई आग्रह गरौँ सभापतिजीको थ्रु या आइजी साहबलाई या गृह सचिवलाई, किनकि अपराध भएपछि कोही पनि सुरक्षित हुँदैन। अपराधको आफ्नो तरिका, इजी मनीले अपराध बढाउँछ। यो कालाबजारी भनेको इजी मनी हो, रिलेबली भनेको इजी मनी हो। नेपालमा पहिला यो गर्छु कि 20 वर्षमा म 20 जनाको नाउँ गृहमन्त्रीले एक्लै सोचे भने, किनकि सुरक्षाको ग्यारेन्टी दिनु पर्यो। खरबपत्ती कसरी भयो, कुन मेथडबाट भयो, सारा राज्यलाई ट्याक्स बनायो कि बनाएन, त्यो नेताको पैसा हो कि व्यापारीको पैसा हो कि कुन बाटोबाट भयो। त्यो मैले चिनेको मान्छे जोसँग 5 करोड रुपियाँ थिएन त्यो आजको दिनमा अरबपतिभन्दा कम छैन। 20 जना व्यापारी, त्यसको छानबिन नभइकन सानोतिनो कुरा टुक्रा टुक्रामा कुरा गरेर त हामी कहीँ पनि पुग्दिन नि। समय समितिको पनि समय बर्बाद, गृहमन्त्रीको पनि समय बर्बाद। त्यस कारणले यसमा एउटा राष्ट्रिय अभियान चलाउनुपर्छ, विल पावर हुनुपर्छ, नेताको सम्पत्ति छानबिन हुनुपर्छ। म अख्तियार पनि बारम्बार छु, 63 पछि त कुनै नेता भ्रष्टाचार गरेकै छैन। मैले बोले होइन, अख्तियारको प्रतिवेदन बोल्छु, हरेक सालको प्रतिवेदन कुनै पनि नेताको त्यसमा छैन, नाउँ छैन। गर्न त बेचारा 5,500 रुपियाँ लिने सिपाही हो, ट्राफिक पुलिसबाट लिने हो कति, या 40 रुपियाँ, 2 थरीको मात्र त्यो मुद्दा चलाउँछ। त्यस कारणले नियुक्ति प्रोसेस गलत छ, संवैधानिक नियुक्ति प्रोसेस गलत छ। त्यस कारण मेरो अनुरोध के छ सभापतिसँग कि यो दार्चुलाको घटना, निर्मला पन्तको घटना जरुरी छ, किनकि यो राष्ट्र एउटा रूप लिइसकेको छ। राष्ट्रिय रूपको पनि मिडियाको पनि बायसनेस हुन्छ, मिडियाको कारणले पनि राष्ट्रिय रूप लिएको छ। तर त्यही बोर्डरमा दुःख पाइरहेछ, त्यहाँको मुसर चमार दुसाद त्यसको कसरी खाइरहेछ, त्यसले 2 रुपियाँ सस्तो किलो चिनी किनेर जान्छ, 2 किलो जम्मा किनेर लाउँछ, त्यसलाई लट्ठी दिन्छ, यताको सशस्त्र पनि उताको एसएसबी पनि। त्यही राति ट्र्याक्टर चिनी आउँछ अनि नेपाल त्यसलाई के भन्यो, त्यसलाई पुलिसले लाइन खोलाउँछ, भन्छ कि प्रदेश प्रमुखको अति घुम्नु आएछ, तपाईँलाई मिलाउँछु। म तपाईँलाई बताउँछु, घुम्मा पनि तहको छ। पुलिसको त म एउटा एक्सपर्टै तपाईँलाई बाहिर एक्सपर्ट हो। हामी पुलिसमा जागिर नखाएर तर नजागिर खाइकन पुलिसको बारेमा सबै कुरा ध्यान हामी राख्ने। डिए प्रदेशको घुम्मा अर्कै हुन्छ, उसकै आफै मारामार, एसपीको घुम्मा आफै हुन्छ, फेरि अनि कहीँ माथिबाट आइजी साहबको घुम्मा भयो त्यो त झन् सबभन्दा सुपर हुन्छ। र त्यो घुम्माहरूले जागिर पनि खानु पर्दैन, घुमेर पैसा वसुलेर तागेर बस्छ। म त 10 जना घुम्मा मेरै क्षेत्रका चिनेको होला, तिनीहरू कहिले पनि जागिर खाएन, कहिले पनि वर्दी पनि लगाएन, र सबभन्दा प्राइममा हुन्छ उही गएर बेलुका रक्सीको पनि व्यवस्था उही गर्ने, होटलको बिल पनि उसैले तिराइदिने, सबै व्यापारीलाई कन्डिसन त्यही गर्ने। यो प्रवृत्ति एकचोटि मलाई विनम्र आग्रह साथ के भन्न चाहन्छु भने, पुरै पुलिस फोर्सलाई मधेसको लागि पहाडमा गरिदिउँ, पहाडको लागि मधेसमा गरिदिउँ, र घुम्मा जम्मै खारिज गरेर यदि इन्टेलिजेन्सैको लागि छ भने नयाँ घुम्मा स्टार्ट गरौँ। 20 वर्षदेखि जुन घुम्मा अवस्था छ त्यसलाई अब छैन, त्यो पर्मानेन्ट ताजन त्यसलाई घुम्माको नपनाऊ, त्यसले समस्या समाउँछ। धन्यवाद। निर्मला पन्तको जबरजस्ती करनी तथा जान सम्बन्धी घटनाको अनुसन्धान प्रगतिको बारेमा मलाई केही राख्ने मौका प्रदान गरिदिनु भएकोमा म मान्य सभापतिज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। गरेका सबुतहरूलाई केन्द्रीय स्तरमा रहेर रिभ्यू गर्ने कामहरू गरिरहेछौँ। तीमध्ये रिभ्यू गर्ने क्रममा कतै केही क्लुहरू छुटेका छन् अथवा हामीले कतै कुनै चिजहरूमा थप अनुसन्धान गर्नुपर्छ कि भन्ने किसिमले एउटा पर्सपेक्टिभमा त्यसरी केन्द्रले हेरिरहेछ भने, दोस्रो चाहिँ स्थलगत रूपमा पनि हाम्रो टिमहरू परिचालित छ। केन्द्रीय अनुसन्धान ब्युरो, हामी त्यसलाई CIB भन्छौँ, त्यसबाट लगातारै टोली त्यहीँ रहेर काम गरिरहेको छ स्थलगत रूपमै, र हामीले त्यहाँ प्रहरी उपरीक्षकको पदस्थापन गर्दाखेरि पनि त्यो केससँग फेमिलियर भएको र पहिला पनि त्यो केसमा इन्भेस्टिगेसन गरिसकेको प्रहरी उपरीक्षकलाई नै त्यहाँ पदस्थापन गरेर यो केसलाई चाहिँ फोकस्ड रूपमा लिएका छौँ। र जति दिनहरू घट्दै जान्छ त्यसपछि चाहिँ प्रविधिमूलक अनुसन्धान भन्दा हजुरको हामी त्यसलाई ह्युमन इन्ट भन्छौँ, मानवीय फलोअपका अनुसन्धानहरू बढ्ता प्रखर हुँदै जाँदो रहेछ। त्यसकारण अहिले हामीले त्यहाँ देखा परेका नयाँ सूत्रहरूमा पनि अनुसन्धानहरू गरिरहेका छौँ। ती सूत्रहरूमध्ये कतिपय चाहिँ देश बाहिर रहेको स्थिति छ, उनीहरूसँग हामी इन्फर्मल्ली सोसियल मिडियाबाट कनेक्ट भएर पनि कतिपय सवालहरू गरिरहेछौँ, र त्यस्ता सूत्रहरू चाहिँ हामीले 3टा फरक फरक सूत्रहरूमा अहिले लिडहरूमा काम गरिरहेका छौँ। मैले अहिले यहाँ यति निवेदन गरेँ, र यसलाई हामीले अहिले पनि एकदमै गम्भीरतापूर्वक लिइरहेछौँ, र नेपाल प्रहरीको निम्ति यो एउटा अत्यन्त चुनौतीपूर्ण केस भएको भएर अघि मान्य मन्त्रीज्यूबाट व्यक्त भए जस्तै हामी यसलाई एउटा सबुत सहितको निष्कर्षमा पुर्याउने प्रयासमा छौँ, र त्यो हामी आगामी दिनमा गराउँछौँ भन्ने पनि म मान्य सभापतिज्यूमा हार्दिक अनुरोध गर्न चाहन्छु। हजुरको अलिकति कालोबजारीको सन्दर्भमा श्रीमान सचिवबाट पनि तथ्यहरू यहाँ आइसकेको छ, म अलिकति तथ्याङ्क राख्ने अनुमति चाहन्छु।
हामीले वैशाख 1 गतेदेखि हिजोसम्म हजुरको जम्मा टोटल कालोबजारीसँग सम्बन्धित 29वटा मुद्दाहरू दर्ता गरेका छौँ र त्यसमा हामीले 56 जना मानिसहरू पक्राउ गरेका छौँ। घटनाको हिसाबले कुरा गर्दाखेरि चाहिँ त्यो 36वटा घटना रहेछ। 36वटा घटनामा मुद्दा दर्ता चाहिँ किन 29वटा भन्ने कुरो पनि आउन सक्छ। कतिपय मुद्दा दर्ता चाहिँ हामी आफू नगरेर रिफरल गर्छौँ हजुरको। जस्तो झापाकै एउटा केस कुरा गरौँ, त्यहाँ भेरोसिल एउटा ठाउँबाट लगाउनु पर्ने थियो, त्यो अर्को रेस्टुरेन्टमा फेला परेपछि हामी त्यसलाई त्यहाँबाट अरेस्ट गरेर जनस्वास्थ्यमा पठाउँछौँ। त्यसकारण त्यो प्रकारका घटनाहरू चाहिँ हाम्रो तथ्याङ्कमा मुद्दा दर्ता नभएको तर कारबाही भएको घटनामा आउँछ हजुरको। जस्तो अघि सभापतिज्यूबाट भने जस्तै हामीले रिलेबलिङका कुराहरूलाई पनि विशेष ध्यान दिएका छौँ र त्यो चाहिँ सहर जन्ने चिजहरू रहेछ हजुरको। हामीले अस्ति मात्रै बालाजुमा एउटा गोदाममा छापा मारेको थियौँ, त्यसमा चाहिँ हजुरको डेट एक्सपायर भएको चिजहरू यहाँ इम्पोर्ट हुँदो रहेछ अनि यहाँ चाहिँ नयाँ सिल लगाएर चाहिँ बजारमा जाँदो रहेछ। यो चाहिँ एकदमै खाद्य पदार्थहरूमा हुने भएको भएर जे पोइजनस कुराहरू भएको भएर हामी पनि एकदम सिरियस छौँ हजुरको। त्यसलाई हामी कसरी आगामी दिनहरूमा थप प्रभावकारी रूपमा प्रहरीहरूलाई परिचालन गरेर कन्ट्रोल गर्न सक्छौँ भनेर कोसिस गरि नै रहेछौँ। त्यसमा अब माननीय गृहमन्त्री र श्रीमान सचिवको निर्देशनअनुसार हामी यो दसैँ तिहारको अगाडि छौँ, त्यसमा अझ विशेष रूपमा हामी परिचालित हुन्छौँ भन्ने पनि म मान्य सभापतिज्यूमा विश्वास दिलाउन चाहन्छु। ज्यूले पनि आश्वस्त पार्नु भएको छ। तर मेरो जिज्ञासा जुन दार्चुला जिल्लाको ब्यास गाउँपालिका महाकाली नदीमा तुइन तर्ने क्रममा जयसिंह धामी तुइन टुट्दै गर्दा महाकाली नदीमा बेपत्ता भएको धेरै लामो समय भयो। साउन 15 को घटना, आज भाद्र 10 मा हामी छौँ। यो घटना हामीले सदनभित्र पनि धेरै कुरा उठायौँ, ठुलो जिज्ञासाको विषय पनि भयो। सत्य तथ्य छानबिन हुनुपर्छ, पीडितले न्याय पाउनुपर्छ। यो त्यसले कारणले गर्दा म गृहमन्त्रीलाई जिज्ञासा राख्न पनि चाहन्छु। छिटो जुन प्रतिवेदन रिपोर्ट बनिरहेछ भन्नुभएको छ, छिट्टो प्रतिवेदन सत्य र तथ्यमा आधारित भएर प्रतिवेदन आओस्, पीडित परिवारले राहत पाओस्, यो आग्रह गर्न चाहन्छु। घटना निर्मला पन्तको आज 3 वर्ष भयो। महानिरीक्षकज्यू साउन 10 गतेको घटना। आज उनको पीडित परिवारले मैले देखेको थिएँ सरकारको परिवर्तन सँगसँगै सम्मान्य प्रधानमन्त्री र गृहमन्त्रीलाई भेटेर न्यायको लागि अपिल गरेको थियो। हामी आशामा छौँ सिआइबीको टोलीले पुनः अनुसन्धान गर्दैछ। जति त्यो घटनामा भएका प्रमाणहरू पनि हामी केन्द्रमा पठाउँदैछौँ भन्नुभएको छ कि हामीले के थाहा थियो भने जब यो घटना घट्यो तत्कालीन समयमा उनका प्रमाणहरू नष्ट भए, डेड बडी पखालियो, लुगाहरू खोलामा बगाइयो। त्यसले गर्दा यो घटना चाहिँ लामो भयो, न्याय पाइनन्। कतिपय आन्दोलन गरे, तिनीले मृत्युवरण पनि गरे घटनामा। आज पनि आन्दोलनरत छन्, हामी पनि आन्दोलनमै छौँ। त्यसैले सत्य तथ्यको आधारमा निर्मला पन्तको न्यायको लागि हाम्रो अभियान हामीले चलायौँ। यो छिट्टै आउनुपर्छ भनेका छौँ। तपाईँको प्रतिबद्धतासहित कामको कार्यान्वयनको लागि अपेक्षा राख्दछु। तेस्रो चाहिँ अघि नै भनिसक्नुभयो, कालोबजारी होइन, गुणस्तरहीन खाद्यान्न बिक्री वितरण र ड्यामेज भएका खाद्यान्नलाई रिलेबलिङ गरेर बजारमा बेचिने क्रम चाहिँ जारी छ। एकातर्फ चाडबाड पनि आछ, अर्कोतर्फ कोरोनाले मुलुकको अर्थतन्त्र हरेक क्षेत्र अस्तव्यस्त छ। आय आर्जनको पाटो छैन, रोजगारी छैन। त्यसमा पनि कालोबजारी, महँगी, यसले गर्दा चाहिँ जनताको ढाड सेक्ने काम चाहिँ भएको छ। त्यसैले कडाइका साथ यसको अनुगमन र जसले कालोबजारी, गुणस्तरहीन रिलेबलिङ गरेर सामान बेचिरहेका छन् भन्नुभयो, कतिलाई पक्रियौँ, तर त्यो धन्दा त रुकेको छैन होइन। यो जनतासँग सम्बन्धित छ, उनको जीवनचर्यासँग सम्बन्धित छ। त्यसैले गृह मन्त्रालयले चाँडोभन्दा चाँडो अनुगमन गरोस्। जनताले चाहिँ विषादी युक्त तरकारी र चाहिँ यो अघि न सभापतिज्यूले पनि भनिसक्नुभयो होइन, गुणस्तरहीन खाद्यान्न खान बाध्य छन्। योबाट नेपाली जनताले चाहिँ न्याय पाउन् होइन, त्यो कुरा पनि म ध्यान आकर्षण गर्छु र गृहमन्त्रीले केही कुरा राखिदिनु भएको छ, आभार प्रकट गर्छु, धन्यवाद दिन चाहन्छु। धन्यवाद। मैले त
बुझ्दासम्म हत्या नै भन्छु। गरिएको 1 महिना पुग्न लागिसक्यो। गृहमन्त्रीज्यूले जे अहिले राख्नु हो त्यसबाट सन्तुष्ट हुने 1% पनि मैले ठाउँ देखिनँ। किन भन्दा समिति छिटो छिटो बनायौं, काम सुरु गर्दै थियो, एउटा दिल्ली भागे, अर्को कहाँ हस्पिटलमा भागे। उनीहरू कति समय लाग्छ फर्किन त्यो पनि थाहा छैन। मैले सुनेसम्म 3 पटक म्याद थपिसक्नुभयो। फेरि कति म्याद थपिनु पर्ने हो रिपोर्ट आउनको निम्ति। विभिन्न संस्थाहरूले गएर आफ्नो रिपोर्ट सार्वजनिक गरिसके। जसले ट्विन काटे उसको फोटो खिचेर सामाजिक सञ्जालमा एसएसपी को फोटो राखिसके। सरकार चाहिँ दिल्लीबाट खोज्दैछ कहिले आउँछ, हस्पिटलदेखि कहिले आउँछ। बिरामीको आफै होइन, आफन्त हो। त्यसले गर्दा मलाई के लागेको छ भने यो रिपोर्ट ढिलो गर्नमा गृह मन्त्रालय आफै साइडबाट त भूमिका खेलिरहेको छ कि छैन एउटा कुरा लाग्छ। यदि व्यक्तिले काम गर्न नसक्ने स्थिति हो भने व्यक्ति परिवर्तन गरेर भए पनि त रिपोर्ट आउनु पर्यो नि। 10 दिनको उत्साह कहाँ पुग्यो? त्यसकारण म यो ढिलाइप्रति मेरो आपत्ति छ एउटा कुरा। अर्को कुरा के हो भन्दाखेरि ट्विन विस्थापनको निम्ति लाग्या हौं। महाकाली नदीमा ट्विन छिटो बनाउनको निम्ति, ट्विन विस्थापन गरेर झुलुङ्गे पुल बनाउनको निम्ति र त्यो क्षेत्रमा सडक विस्तारको कामलाई पनि पहिलो प्राथमिकतामा राखेर हेर्नु पर्यो भन्ने एउटा मलाई लागेको छ। अर्को जयसिंह धामीको परिवारलाई त राहत त दिनु पर्यो नि। यही सँगै जोडिएर म निर्मला पन्तको त सबै लाग्नुभयो, 3 वर्षदेखि लाग्नुभयो। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भन्ने हो भने टाउको निहुराउनु परेको छ। सडकमा उठाउने सत्तामा पनि पुग्नु भएको छ। अब सत्ताको तर्फबाट छिटो चाहिँ रिपोर्ट आओस्, अपराधी दण्डित होस्, ठुलो होस् या सानो होस्। अर्कोतर्फ यो रिलेबलिङ जो छ यो त मानवता विरोधी अपराधकै रूपमा यसलाई लिनुपर्छ। किनभने मैले कामदार पक्राउ परेको सुनेको छु। कामदारले उसले झिकाएर ल्याएको होइन र उसले चाहिँ दैनिक रोजीमा मात्रै काम गरे। तर जसले गराइरहेको छ, जो आयातकर्ता हो, व्यापारी हो, तिनीहरू एउटा पनि पक्राउ परेको छैन। यदि तिनीहरू पक्राउ नपर्ने हो भने यसको विस्तार भएर जान्छ, नियन्त्रण हुँदैन। त्यसकारण यसमा कराईका साथ अनुहार चाहिँ दण्डित भएको, अरू मान्छे त जेलमा परेको देखिन्छ नि। हामी पनि यस्ता अपराधी, मानवता विरोधी अपराध गर्नेहरू जेलको कोठरीभित्रबाट चाहिँ अपराध गर्यौं अब गर्दैनौं भन्ने ठाउँमा चाहिँ पुर्यायौं भने त्यही मात्रै जित हुन्छ देश र जनताको निम्ति भन्ने लाग्छ। हस्, धन्यवाद। घटेको जिल्लाको प्रतिनिधि पनि हुँ। त्यस उसले पनि मेरो अवश्य पनि बढी चासो छ। यो विषयलाई गम्भीरतापूर्वक सरकारले लिनुपर्दछ र
मलाई विश्वास छ गम्भीरतापूर्वक लिएको पनि छ। छानबिन समिति बनेको छ, तर त्यसले रिपोर्ट दिने क्रम ढिला भयो। जति छिटो हुन सक्दछ यथासम्भव छिटो यो सत्य तथ्य सार्वजनिक गर्नुपर्दछ। यो सर्वसाधारणको पनि जिज्ञासाको विषय बनेको छ र विलम्ब भइरहेको छ। यो अवश्य पनि यथासम्भव छिटो होस्, म यो आग्रह पनि गर्दछु। त्यहाँको यथार्थ के हो भने जुन पीडित परिवार छ त्यसको पीडा त आखिर उसको व्यक्तिगत हुने भयो, उसको निजी पीडा भयो। यसमा सरकारले बढी संवेदनशील बन्नु पर्यो र पीडित परिवारलाई उचित राहत र क्षतिपूर्तिको निमित्त सरकार गम्भीर बनोस् र रिपोर्ट छिटो आउला र रिपोर्टले के यथार्थ सामुन्ने ल्याउँछ त्यसअनुसार पनि हामीले अन्य कारबाही त गरौँला, तर पीडित परिवारलाई राहत दिने कार्यमा सरकारले छिटै त्यो तत्परता देखाउनु पर्दछ र क्षतिपूर्तिको पनि व्यवस्था हुनुपर्छ। यो ट्विनको यो जोखिमपूर्ण र अवैधानिक पनि हो। यो ट्विनको तर्ने काम वैधानिक होइन, तर दुई देशको स्थानीय तहको जनताले चलाइरहेका ट्विनहरू हुन्। सरकारको अनुमति थिएन, छैन, रहेन। त्यसकारणले यो किन हुन्छ त भन्दाखेरि अब यो हामीले 4वटा पुलहरू प्रस्तावित गरेका छौँ, निर्माणाधीन पनि छन्, तर निर्माण नै सुरु भएन। 2टा ठाउँ त यस्तो छ जहाँ सुरु नै भएन। ठेकेदारले मोबिलाइजेसन फन्ड लियो, पैसा लियो, तर बेपत्ता छन्। त्यसकारण गभर्मेन्टसित मेरो आग्रह के हो भने ती ठेकेदार जसले पैसा लिएर पनि काम सुरु गरेनन् र यो जोखिम को अवस्था अहिले पनि विद्यमान छ, किन त्यो ठेकेदारलाई कारबाही गर्नुपर्छ कानुनसम्मत ढङ्गले र यो निर्माण कार्यलाई पूर्णता दिनुपर्छ। यसलाई गम्भीरतापूर्वक ल्याओस् सरकारले पनि अहिले र कुन पक्षले हो, कुन मन्त्रालयले आखिर निर्माण गर्ने होला। तर हामी गृहमन्त्रीलाई यो आग्रह गर्न चाहन्छौँ कि त्यो सम्बन्धित तहमा छिटोभन्दा छिटो निर्देश गर्नु पर्यो। र यी 4वटा पुलहरू छन् जसमध्ये 2टामा केही काम भएको छ, तर 2टामा सुरु पनि भएको छैन र ठेकेदार किन यस्तो गरिरहेको छ खोज्नुपर्छ। र अर्को कुरा, अहिले आर्मीलाई हामीले 87 किलोमिटर दार्चुला सदरमुकामबाट तिङ्कर जाने बाटोमा 40 किलोमिटर ट्र्याक खुलेको छ र अब जहाँ यो ट्विनको घटना भयो त्यहाँ सडक पनि छैन, पैदल बाटो, घरेटो बाटो थियो, तर त्यहाँ के भयो त भन्दाखेरि अहिले वर्षाका कारणले त्यो बाटो पनि अवरुद्ध छ। पारी जान यो घटनापछि होइन, म सक्नुपर्छ, मलाई समय चाहियो प्लिज। र के हो भने भारततिरको बाटो अब बन्द भइहाल्यो। यो अवैधानिक ढङ्गले जहिर गइरहन्थ्यो, त्यो ठ्याप्पै बन्द भइसकेपछि अब त्यहाँ खाद्यान्नको समस्या भयो। नेपालबाट पनि सदरमुकाम आउन नसकिने र इन्डिया पनि जान नसकिने त अब जनता त आखिर खान नपाएर मर्ने स्थिति आइसकेको छ। त्यसकारण हेलिलिफ्ट गरेर भए पनि त्यहाँ खाद्यान्न दिनु पर्यो। त्यसलाई म आग्रह गर्न चाहन्छु र हेलिलिफ्टका लागि हामीले आग्रह गरेका छौँ, गृहमन्त्रीलाई पनि पुगेका थियौँ। त्यसकारण यतिर विशेष रूपमा ध्यान दिनु पर्यो। अब यो निर्मला पन्तको बलात्कारपछिको हत्याको घटना वास्तवमा जनताको मात्र होइन, प्रहरी स्वयंका निमित्त पनि मलाई लाग्छ यो अनुसन्धान क्षमता प्रश्न उठ्ने समय भइसकेको छ। त्यसकारण यो किन ढिलो भइरहेको हो त? नसक्ने नै अवस्था हो कि अझै बाँकी छ? कहिलेसम्म हुन्छ? यसलाई स्पष्ट ढङ्गले सन्तोषप्रद ढङ्गले यसलाई खोज्नुपर्छ। गम्भीर होला, हामीलाई पनि त्यो अनुमान लगाउन सक्छौँ, तर यो कति समय लाग्छ? हुनै नसक्ने अवस्था हुन्न होला। त्यसकारण यो कालाबजारी रिलेबलिङको कुरा जहाँ छ, कालाबजारी भन्दा पनि रिलेबलिङ अझ खतरनाक देखिरहेको छ। कालाबजारीलाई हामी अनुगमनले ठिक गर्छौँ होला, तर रिलेबलिङ यति ठुलो अपराध छ, मानिसको ज्यान खतरामा छ। यो खाद्य पदार्थहरूमा भारतबाट पनि इम्पोर्ट गरेर रिलेबलिङ यहाँ गर्दो रहेछ। यहीँका पनि ठुलो आपूर्तिकर्ताहरूले स्टोरमै राखेर स्टोरबाट रिलेबलिङ गराएको पनि न्युजहरू आइरहेछन् हरेक दिन, तर कोही कारबाही पर्दैन। यो किन हो? यो विषय 2टा मन्त्रालयसित जोडिया पनि होला, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयसित पनि होला, तर गृह मन्त्रालयको भूमिका यहाँ स्पष्ट कानुनी रूपमा छुट्याउनुपर्छ जस्तो मलाई लाग्छ। समात्रमा गृह मन्त्रालयको भयो, अनुसन्धानमा गृह मन्त्रालय छ, यसलाई सजाय दिने कुन मन्त्रालय हो? को हो मन्त्रालय जिम्मेवार? वाणिज्य मन्त्रालयको नियमले कतै समस्या भइरहेको कि? यो अधिकार क्षेत्र र कानुनी अस्पष्टता हो भने त्यसलाई स्पष्ट गरौँ, तर उद्योग ठुला व्यापारीहरू छुट्ने, त्यसमा काम गरिरहेका मान्छेहरू, भारी बोक्ने मान्छेहरू लगेर थुन्ने, यो कुन कानुन हो? त्यसकारण यो अत्यन्त गम्भीर कुरा छ। कानुनी अस्पष्टता हो भने हामीलाई भन्नु पर्यो कानुन बनाऊ, होइन भने यसलाई गम्भीरतापूर्वक लिनु पर्यो। ठुला व्यापारीहरू तिनीहरूलाई कारबाही भएकै सुनिँदैन किन? यो समस्या के हो?
त्यस कारण यो अत्यन्त गम्भीर समस्या हो। यसलाई पनि सरकारले गम्भीरतापूर्वक ल्याओस्। अहिले अब मलाई लाग्छ गम्भीरतापूर्वक काम गर्न सक्ने गृहमन्त्रीजी हुनुहुन्छ, यहाँ छुट्दैछ भने किन छुट्दैछ? प्रहरीको आइजिपी साहब यहाँ हुनुहुन्छ, यसलाई अझ सिरियसली लिनुहोस् र कारवाहीको समस्या कानुनी हो भने भन्नुहोस्, होइन भने कारवाही हुनुपर्छ। जयसिंह धामीको सन्दर्भ आज 27 दिन भएको छ होइन। अघि पनि कुरा उठ्यो, अब यो तुइन तर्ने क्रममा महाकाली नदीमा बगेर बेपत्ता भएको भनेर सरकारले भनेको छ। के हो त्यही निष्कर्ष हो त? हामीले बनेको छानबिन समितिले किन काम गरेन भन्दा कर्मचारी बिदामा बस्नुभएको कारणले। के यो तर्कले हामी जनतालाई चित्त बुझाउन सक्छौँ त? हाम्रो भारतमा रहेको नेपाली राजदूतावासले यो विषयमा फर्मल कुनै विषय हामीलाई जानकारी छैन भनेर भनिरहेको विषय छ। भनेपछि हामी कूटनीतिक पहल कदमीमा कति कमजोर रहेछौँ त? यो विषय त दुई देश बीचको सम्बन्धित विषय भएको हुनाले वार्ता गर्नुपर्ने होला, यो विषय दोषीलाई कारबाही गराउनु पर्ने होला, यो विषय पीडितलाई न्याय दिनुपर्ने होला, पीडितलाई क्षतिपूर्ति दिनुपर्ने होला। यो पाटोमा सरकार किन मोहन्छ? आज 27 दिनसम्म एउटा व्यक्तिले यति गम्भीर विषय, यति सदनदेखि सडकसम्मको बनेको विषयमा हामी किन गम्भीर बन्न सकिरहेका छैनौँ? हामी किन लाचार छौँ? यो कुरा सम्झिँदा त कहिलेकाहीँ हाम्रो नेतृत्वप्रति नै एक खालको वृत्तिसँग जागेर आउने स्थिति पनि पैदा हुन्छ। अर्को कुरा, कालाबजारीसित सम्बन्धित कुरा आयो, रिलेबलिङसित सम्बन्धित कुरा आयो। अस्ति पनि हामीले छलफल गऱ्यौँ। सरकारको न्याय सम्पादनसित सम्बन्धित कुरा कमजोरी भएको कारणले विविध शक्तिहरू चाहिँ अहिले हाबी भइरहेका छन्। मैले बिहान मात्रै एउटा सोसियल मिडियामा हेर्दै थिएँ, एउटा अपराध गरिरहेको मान्छेलाई मान्छेहरू आयो है भन्दा भाग्दैन, पुलिस आयो भन्दा भाग्दैन, युट्युबर आयो है भन्दा भाग्छ। त्यो कत्रो ठुलो व्यङ्ग बनाइरहेका छन् आज जनताले। आज एउटा अभियन्ता एउटा युट्युबर आयो भने अपराधी भाग्छ, प्रहरी प्रशासन आयो भने भाग्दैन भन्ने खालको एउटा मनोविज्ञानले जुन काम गरेको छ। आज कालोबजारी भयो भने अथवा रिलेबलिङ जस्ता अपराधिक कर्म भयो भने मान्छेहरू चाहिँ नि अभियन्ता खोज्न हिँडेको छ, युट्युबर खोज्न हिँडेको छ। किन पुलिस खोज्न आइरहेको छैन? किन प्रशासनमा उजुरी आइरहेको छैन? भक्तपुरको उपमेयरको चोरी भएको सामान 1 वर्षसम्म पनि उहाँले फिर्ता पाउनुहुन्न, सरकारले समातिसकेको छ। भनेपछि हाम्रो न्याय सम्पादनमा कहाँ त्रुटि छ? किन हामीले नियमावली बनाउन सकिरहेका छैनौँ? किन छिटो काम गर्न सकिरहेका छैनौँ? र यो सामाजिक अभियन्ताहरूका सन्दर्भमा पनि मैले अस्ति पनि भने, म आज पनि के भन्न चाहन्छु भने, पब्लिक हेरिङ सिस्टम भन्दा पनि पब्लिक पार्टिसिपेटलाई कसरी हामीले ध्यान दिने? पब्लिकले यहाँ भएका अनियमितताहरू, कालाबजारीहरू, तस्करीहरू अहिले सीमामा रहेका मान्यज्यूहरूले धेरै कुरा उठाउनु भयो। अझ गम्भीर कुरा त अमरेश मान्यजीले उठाउनु भयो। नेता, तस्कर, प्रहरी र प्रशासनको अनुहार उस्तै देखिन्छ। यो कति डरलाग्दो कुरा छ नि। यस्तो विषयहरू मन लाग्छ हाम्रो समितिको एउटा विशेष यसलाई विषय बनाएर पनि छलफल गरौँ। र यो कालाबजारी नियन्त्रण गर्ने कुरामा प्रमुख जिल्ला अधिकारीज्यूको भएको नेतृत्वको टिममा हामी जनप्रतिनिधिहरूलाई पनि त्यहाँ काहीँ न काहीँ तपाईँले इन्क्लुड गराइदिनुहोस्। हामी त्यसमा लाग्छौँ नि। कोभिड नियन्त्रण गर्ने सन्दर्भमा मैले अस्ति पनि भने होइन, सिसिएमसी छ, डिसिएमसी छ, त्यसमा काहीँ न काहीँ हाम्रो प्रतिनिधित्व तपाईँले गराइदिनु भयो भने हामी पनि लाग्न पाउँछौँ, हामी पनि समाजमा योगदान दिन सक्छौँ, राष्ट्रलाई सहयोग गर्न सक्छौँ। त्यही भएर यो पाटोमा अलिकति बढी ध्यान दिनुपर्छ कि नत्र कस्तो भयो भने अब झन्डै सरकार बनेको 42-43 कति भयो, एक दिन नेपाल बन्द हुँदा 3 अर्ब क्षति भन्थे। अब त्यही हाराहारीमा 3 अर्ब नभए 2 अर्ब क्षति भयो, मानव यो राज्य नचलेको भन्ने हो भने पनि झन्डै अब कति क्षति भयो, झन्डै खरब पुग्ने क्षति चाहिँ नि हुने स्थिति बनिसक्यो। 90-100 अर्बको क्षतिको कुरा आइसकेको छ होइन। अब प्रहरी प्रशासनभित्र पनि म के मनोविज्ञान देख्छु राजनीतिक दलहरूको भने, आफ्नो प्रभाव जबरजस्ती जमाउने, प्रभाव र अभावभित्र आफ्नो हैसियत त्यहाँ स्थापित गर्न खोज्ने होइन। अघि मान्यज्यूले भन्नुभयो निर्वाचनलाई केन्द्रित गरेर सिडिओ र चाहिँ एसपी साहबहरू, डिएसपी साहबहरू पठाउने। मलाई यो सन्दर्भमा हाम्रो आइजी साहबको एउटा बाँकी खुब मन परेको छ। भक्तपुरमा एसपीको सन्दर्भमा छलफल हुँदाखेरि मैले एउटा व्यावसायिक एसपी साहब पठाइदिनु पर्ला आइजी साहब भनेको, व्यावसायिक त पठाउँछ हजुर, अलिकति नेताहरूलाई नमान्न सक्छन् भन्नु उहाँले। अनि मैले पनि नेता मान्ने हामीलाई चाहिएन, हामीलाई व्यावसायिक शान्ति सुरक्षा कायम गर्ने, जनताको सेवा गर्ने एसपी साहब चाहियो। भनेपछि आज आइजी साहबले जुन एउटा विधि पद्धतिभित्र रहेर प्रहरी प्रशासनलाई जुन एउटा उचाइमा लान खोज्नुभयो होइन, हिजो रिटायर हुनुभएको नेपाली सेनाको चाहिँ चिफ साहबले पनि त्यो एउटा इमेज बनाउनु भएको छ। म प्रहरीको नेतृत्वले गरेको यो कामको चाहिँ प्रशंसा गर्दै मान्य गृहमन्त्रीज्यूबाट पनि धेरै साथीहरूले निकै ठुलो
आशा गर्नुभएको छ। यो आशालाई पुरा गरौँ। मुलुकलाई द्वन्द्वको दिशामा जानेतर्फ, दलहरूलाई विभाजनको दिशामा जानेतर्फ, हामी प्रमुख प्रतिपक्षी दल भएको हुनाले सरकार बनेदेखि नै विरोध गर्नेतर्फ होइन, अध्यादेश चाहिँ कुनै दललाई विभाजन गर्नेतर्फ आउने, त्यही आइरहँदा एसिड आक्रमणसित सम्बन्धित अध्यादेश पनि सँगसँगै ल्याइदिया भयो त। जाँचमा चाहिँ पहिला पहिला हाम्रा टिचरहरूले के गर्नुहुन्थ्यो भने एउटा जान्नेसँग एउटा नजान्ने राखिदिनुहुन्थ्यो, किनभने त्यो जान्नेको चोरेर अथवा सिकेर त्यो पनि पास होस् भनेर। यो दल विभाजन गर्ने अध्यादेश ल्याइरहँदा यो एसिड आक्रमणसित सम्बन्धित अध्यादेश जुन तपाईँहरूले रोक्नु भएको छ त्यो पनि सँगै ल्याइदियो त अलिअलि लाज छोप्ने बाटो पनि हुन्थ्यो। खैर जेसुकै होस्, यो पाटोमा गृहमन्त्रीज्यूले अलिकति ध्यान दिनु होला। अन्यजीहरूको जुन गम्भीर धारणा छ त्यसको म स्वागत गर्न चाहन्छु। त यो विषयगत रूपमा निर्मला पन्तको बलात्कार र हत्या यो ज्यादै नै संवेदनशील घटनाको रूपमा हामी सबैले यसलाई लिएका छौँ। र यसको अनुसन्धान अब यसको तथ्यको नजिक पुगेको छ र अनुसन्धानको क्रममा अनुसन्धानका कतिपय प्रक्रिया र अनुसन्धानको जहाँनिर ध्यान केन्द्रित छ त्यो अनुसन्धानको पूर्णतापछि जानकारी हुने र अनुसन्धानकै क्रममा हामीले अब यसलाई सार्वजनिकरण गर्दाखेरि अपराधीहरू उम्किने तथ्य पनि हामी सबैले महसुस गरेकै हो। तर अनुसन्धान सिद्धिसकेपछि पनि र अपराधीहरू पत्ता लगाएर दण्डको सजायको घेरामा पुगिसकेपछि पनि कतिपय अनुसन्धानका प्रक्रियाको बारेमा सार्वजनिकरण गर्ने कि नगर्ने अनुसन्धान विज्ञ र अनुसन्धान संस्थाको बिचमा पनि यो कतिपय छलफलको विषय छ। किन अनुसन्धान गरियो र यो तरिकाले यो ढङ्गले गऱ्यौँ भन्दाखेरि अर्को पटक घटना घट्दाखेरि त्यो अपराधीले पनि यसरी चाहिँ अनुसन्धान हुँदो रहेछ, यसरी समात्दो रहेछ, यसरी चाहिँ तपाईँले उम्किन पाइँदो रहेछ भन्ने पनि हुन्छ। त्यसले यो पनि दुनियाँभरकै अनुसन्धान संस्थाहरू, सुरक्षा संस्थाहरूको बिचमा यो गम्भीर बहसको विषय छ र कतिपय अनुसन्धान विज्ञहरूले आफूले आफ्नो जीवनकालमा आफ्नो दायित्व निर्वाह गर्ने क्रममा यसका बारेमा तत्कालै उल्लेख नगर्ने, तत्कालै जानकारी नदिने, तत्कालै चाहिँ बायोग्राफीहरू लेखेर व्यक्त नगर्ने, त्यसका लागि वर्षौँसम्म चाहिँ लेखेपछि पनि प्रकाशनमा पर्खिनुपर्ने पनि संसारभरि प्रचलन पनि छ। तथापि हामीलाई विश्वास छ कि हाम्रो सुरक्षा निकायले ज्यादै गम्भीरतापूर्वक यसको चाहिँ अनुसन्धान गरिरहेको छ र यसको चाहिँ छिटोभन्दा छिटो दोषी चाहिँ पत्ता लाग्छ भन्ने नै म विश्वास व्यक्त गर्न चाहन्छु। यसमा चाहिँ नेपाल प्रहरी पनि र नेपाल सरकार पनि, सरकार भनेको अघि मान्यज्यूहरूले भने जस्तो निरन्तरतै हो। यो नेपाल सरकार र नेपाल प्रहरी र अनुसन्धानमा खटिएका विज्ञ अनुसन्धानकर्ताहरू पनि यसमा गम्भीर हुनुहुन्छ कि यो घटनाको चाहिँ पर्दाफास गर्ने, दोषी पत्ता लगाउने र दोषीलाई कारबाही गर्ने। यो हिसाबले चाहिँ एउटा चुनौतीको काम पनि हो र हामीहरूलाई जुन खालको सूचनाहरू प्राप्त भइरहेका छ त्यो सूचनाको आधारमा यो अवश्य पनि यो सत्य तथ्य चाहिँ जानकारी हुनेछ र दोषीको चाहिँ नि पत्ता लाग्नेछ भन्ने नै विश्वास म व्यक्त गर्न चाहन्छु र मान्यज्यूहरूले जुन संवेदनशील ढङ्गले उठाउनु भएको छ त्यसको म सम्मान गर्न चाहन्छु। अब यो कालाबजारी, रिलेबलिङ र बजारको जुन अस्तव्यस्तता छ र यसका लागि थप कानुनको आवश्यकता पर्यो भने फेरि समितिको सभापतिजी र
मान्य साथीहरूसँग यसमा आवश्यक परामर्श छलफल हुनेछ। त्यसका लागि अहिलेका कानुनहरू कति प्रभावी छन्, कतिपय कानुन चाहिँ नि हामीले कार्यान्वयन गर्नमा के समस्याहरू छन् र अहिले भएका कानुनहरू पर्याप्त छैनन् भने अवश्य पनि यहाँहरूसँग छलफल गरेर त्यस्ता कानुनहरू निर्माण गर्ने प्रक्रियामा चाहिँ सरकार लाग्ने नै छ। खास गरेर अहिले भइरहेको बजारको जुन खालको गतिविधि छ त्यसमा अघि मान्यजीहरूले भने जस्तै श्रमिक मान्छेहरू पक्राउ पर्ने, त्यसको मूल चाहिँ नि त्यसका नायकहरू चाहिँ नि उम्किने, त्यस्तो खालको अवस्था निरन्तर नभइरहोस् त्यसको लागि हामीहरू गम्भीर छौँ र अवश्य पनि मूल व्यक्तिहरू नै त्यसमा दण्डित हुनेछन् र उनीहरूलाई सरकारको निकायले अवश्य पनि कानुनको चाहिँ दायरामा ल्याउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यस सम्बन्धमा हामीले तत्कालै यो आपूर्ति वाणिज्य तथा औषधि सम्बन्ध पनि रिलेबलिङ भएको छ कि के छ, औषधि व्यवस्था विभाग र अघि मान्यजीहरूले भने जस्तो भन्सारबाट कसरी आउँछ, म्याद सिद्धिसकेलाई त त्यहाँ हाम्रो कानुनी पद्धति र प्रक्रिया छ। कुनै पनि खाद्य पदार्थको या औषधिको म्याद सिद्धिनुभन्दा त्यसको चाहिँ म्यानुफ्याक्चरिङ डेटभन्दा कति समय अगाडि नै मात्रै आयात गर्न मिल्ने भन्ने चाहिँ हाम्रो स्पष्टै छ। त्यस कारणले यो भन्सार विभागसँग पनि हामीले यसमा गम्भीरतापूर्वक छलफल गर्नेछौँ र भन्सार विभाग, आपूर्ति वाणिज्य, औषधि व्यवस्था विभागका विभागीय प्रमुखहरूलाई बोलाएर यसमा कानुनको अहिलेको अवस्था र अहिले भएका घटनाहरू र यहाँ मान्यजीहरूले गर्नुभएको ध्यानाकरणका लागि हामी गम्भीर भएर यसमा चाहिँ छलफल गर्नेछौँ। त्यतापट्टि हाम्रो गम्भीरतापूर्वक ध्यान जानेछ। अब कतिपय आवश्यक चाहिँ नि उपभोग्य वस्तुहरू आयात हुन्छ र कतिपय नेपालमा उत्पादित भएका र नेपालमा निर्मित भएका वस्तुहरू चाहिँ निर्यात पनि हुन्छ। तर आयात गर्ने क्रममा नेपालमा जति आयात गर्नुपर्ने हो अब त्योभन्दा बढी आयात भएको छ भने त अवश्य पनि नेपाली जनताको आवश्यकता भन्दा पनि आयात निर्यातलाई नै प्रभाव पार्ने ढङ्गले गरिएको छ। त्यतापट्टि पनि सम्बन्धित चाहिँ विभागहरूलाई हामीले यसको बारेमा जानकारी लिनेछौँ कि अब आयातित वस्तुहरूको या खाद्यसँग सम्बन्धित वस्तुहरूको बारेमा खास गरेर कि कति वस्तुहरू अघि केराको कुरा चलेको छ, यहाँ केरा हो, मरिच, त्यो अन्य मसलन नजाने खाद्य सामग्रीहरू नेपालमा चाहिने भन्दा बढी नेपालमा चाहिने भित्रियो। अब त्यो कस्तो चाहिँ पोजिसनमा छ त्यो तथ्यगत जानकारीका लागि र त्यसलाई नियन्त्रणका लागि पनि हामीले पहल गर्नेछौँ र सम्बन्धित विभागहरूसँग यसका बारेमा चाहिँ हामीले गम्भीरतापूर्वकै छलफल गर्नेछौँ। अब जयसिंह धामीको बारेमा गम्भीर कुरा उठिएको छ। अब छानबिनलाई चाहिँ हामीले तीव्रता दिनेछौँ र छानबिनको प्रतिवेदन चाहिँ नि अब यथाशीघ्र आउनेछ भन्ने नै म तपाईँहरूलाई विश्वास व्यक्त गर्न चाहन्छु। र अहिलेसम्म महाकाली क्षेत्रमा 2050 सालदेखि 2078 सालसम्म 26 जना नेपालीहरूको तुइनबाट खसेर चाहिँ नि ज्यान गएको छ। यो वास्तवमा धेरै ठुलो सङ्ख्या हो। कुनै पनि नागरिकको जीवन रक्षा गर्नु राज्यको पहिलो दायित्व हो। जतिखेर राज्यको चाहिँ स्थापना भएको छ, राज्यको स्थापना हुँदाखेरि राज्यको दृढता र कमिटमेन्ट नै
नागरिकको जीवन रक्षा हो। कुनै पनि नागरिकको अकालमा मृत्यु नहोस्, त्यसका लागि नै राज्यको स्थापना भएको हो, निर्माण भएको हो र सरकारको चाहिँ नि पनि पहिलो दायित्व नागरिकको जीवन रक्षा नै हो। त्यसमा चाहिँ नि सरकार चाहिँ हिजो पनि गम्भीर थियो र आज पनि गम्भीर छ र भोलि झनै गम्भीर हुनेछ र त्यसका लागि यो तीनहरूलाई विस्थापित गर्ने, त्यहाँ झोलुङ्गे पुल बनाउने र दार्चुलादेखि टिङ्करसम्मको बाटो चाहिँ नि छिटो निर्माण गर्ने क्रममा हामी लाग्नेछौँ। अघि मान्यजीले भने जस्तै अब दार्चुलाबाट माथिल्लो विकट भूभाग जहाँ चाहिँ नि पुल पुलेसा पनि छैनन्, जहाँ चाहिँ तपाईँलाई बाटो पनि छैन। यसपटक वर्षाको कारणले पनि झन् तुइनहरू सबै अवरुद्ध भएको कारणले पनि आवत जावतमा पनि कठिनाइ भएको छ र खाद्यान्न र औषधिमा पनि त्यहाँ चाहिँ अभाव हुन थालेको छ। त्यसका लागि मान्यजीहरू चाहिँ हाम्रो मन्त्रालयमा आएर उहाँले यसको बारेमा अवगत पनि गराउनु भएको छ। म ती मान्य साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु र अहिले पनि यो कुराहरू उठेको छ, त्यतापट्टि पनि हामी गम्भीरतापूर्वक लाग्नेछौँ र छिटोभन्दा छिटो अब हेलिकप्टरबाट ढुवानी गर्दा त महँगै हुन्छ, जनताले राजस्व तिरेको पैसाबाटै लाने हो। अब त्यसमा चाहिँ नि हामीले खास गरेर त्यसमा स्पेसिफिक चाहिँ नि औषधि र खाद्यान्न, जस्तै अरू लत्ता लुगा कपडा लान सकिँदैन, तर औषधि र खाद्यान्न त हामीले जति कष्ट तिरेर पनि लानुपर्ने नै हुन्छ। त्यो भूभागका जनताको जीवन रक्षा गर्नु पनि राज्यको दायित्व हो। त्यसले यसका लागि हामीले खाद्य संस्थानसँग पनि संवाद छलफल कुरा गरिसकेका छौँ र त्यसबाट हाम्रो मन्त्रालयको विपद व्यवस्थापन कोषबाट पनि हामीले हेलिकप्टरको भाडा तिरेर त्यतातिर चाहिँ हामीले खाद्यान्न आपूर्ति गर्ने निष्कर्ष निकालेका छौँ र अब यो कानुन बनाउने क्रममा पनि हामीहरू गम्भीरतापूर्वकै लाग्नेछौँ र अरू कतिपय विधेयकहरू हाम्रो समितिले पास पनि गरेका छ होइन, त्यसलाई चाहिँ हाउसमा प्रवेश भए तापनि त्यसलाई निष्कर्ष र निचोड पनि निकाल्न सकेका छैन। खास गरेर पछिल्लो पटक चाहिँ हामीले नागरिकता सम्बन्धी विधेयक चाहिँ नि हाम्रो समितिबाट अगाडि बढायौँ होइन, पोहोर सालै पेश भइसकेको छ। त्यसको चाहिँ नि अन्तिम चाहिँ नि टुङ्गो लगाउन सकेन भने पास गर्न सकेका छैन। अब नागरिकता नपाएका युवाहरू चाहिँ नि धेरै नै अब पीडामा रहेको पनि महसुस गरिएको छ। त्यसले गर्दा विधेयकहरू जो समितिमा छन्, समितिबाट अगाडि बढिसकेका छन्, ती विधेयकहरूका बारेमा पनि हामीहरूले गम्भीर छलफल गरेर केही न केही सहमति निकाल्नुपर्ने अवस्था छ। अब मान्यजीहरूले अब यो सुरक्षा संयन्त्रको बारेमा र सरकारको बारेमा केही कुराहरू उठाउनु भएको छ, त्यसमा मेरो चाहिँ ध्यान गम्भीरतापूर्वक गएको छ। अब अहिले हाम्रो जुन संवैधानिक प्रावधान छ र बहुलवादमा आधारित बहुदलीय प्रणालीमा हामी चाहिँ नि सहभागी छौँ। त्यस कारणले सरकार चाहिँ नि बदलिनु त्यो स्वाभाविकै हो, त्यसलाई स्वाभाविक लिनुपर्छ र त्यसले गर्दाखेरि पुरानो सरकारले अगाडि बढाएका योजनाहरूलाई बनेको सरकारले पनि त्यसलाई निर्देश दिनुपर्छ र प्रशासनिक क्षेत्रमा पनि हामीले अब जुन ढङ्गले चाहिँ काम अगाडि बढिरहेको छ, अब त्यसमा पनि गुणदोषकै आधारमा अब आफ्नो दायित्व निर्वाह गर्ने क्रममा केही कमी कमजोरी गरेका छ, भूमिकामा केही कमी कमजोरीहरू छन् भने त्यसमा चाहिँ विभागले मन्त्रालयले गम्भीरतापूर्वक ध्यान दिने हो। नभएदेखि त जो जहाँ चाहिँ नि खटिरहनु भएको छ उहाँहरूलाई चाहिँ नि कार्यरत रहनलाई अभिप्रेत गर्ने हो। त्यतापट्टि पनि हाम्रो मन्त्रालयको समन्वयकारी नै भूमिका रहनेछ र यति भन्दै यी महत्त्वपूर्ण विषयहरूमा सभापतिजीले मिटिङको आयोजना गर्नुभयो। साथीहरूले पनि ज्यादै नै महत्त्वपूर्ण रूपमा अत्यन्तै संवेदनशील रूपमा आफ्नो कुराहरू उठाउनु भएको छ र त्यो कुराहरूप्रति म हार्दिक धन्यवाद दिँदै मान्यजीहरूले उठाएको कुरामा हामी गम्भीर छौँ र त्यसलाई अगाडि बढाउँछौँ भन्ने नै विश्वास व्यक्त गर्छु। धन्यवाद।
ब्यास गाउँपालिका वडा नम्बर 2 बस्ने जयसिंह धामीको मिति 2078 साल साउन 15 गते ट्विन तर्ने क्रममा भएको घटना प्रकरणको सम्बन्धमा समितिको गम्भीर ध्यानाकर्षण भएको छ। सो घटना प्रकरणका सम्बन्धमा सत्य तथ्य सहितको प्रतिवेदन यथाशीघ्र सार्वजनिक गर्ने, कूटनीतिक पहलद्वारा दोषीलाई कडा कानुनी दायरामा ल्याउने व्यवस्था गर्ने, पीडित परिवारलाई उचित राहतको व्यवस्था गर्ने। 2. ब्यास क्षेत्रका स्थानीय बासिन्दाको सुरक्षा तथा आवतजावतको लागि आवश्यक पर्ने पुल, मोटर बाटो लगायतका स्थानीय पूर्वाधारहरू यथाशीघ्र निर्माण गर्ने, दार्चुलादेखि टिङ्करसम्मको सडक निर्माण कार्य यथाशीघ्र सम्पन्न गर्ने, ट्विनलाई तत्काल विस्थापित गरी झोलुङ्गे एवं पक्की पुलको व्यवस्था गर्ने र ती क्षेत्रका बासिन्दाका लागि हाललाई खाद्यान्न र औषधिको आवश्यक व्यवस्था गरी जनजीवन सहज बनाउने। 3. कञ्चनपुर जिल्लाकी निर्मला पन्तको मिति 2075 साल साउन 10 गते बलात्कार गरी हत्या भएको घटना 3 वर्ष बितिसक्दा पनि हालसम्म उक्त घटनाको सत्य तथ्य बाहिर आउन नसक्नु दुःखद कुरा हो। तसर्थ तत्काल सत्य तथ्यका आधारमा उक्त घटनामा संलग्न अपराधीलाई यथाशीघ्र सार्वजनिक गरी हदैसम्मको कानुनी कारबाही गर्ने। 4. बालिका र महिलामाथि हुने हिंसा, बलात्कार र हत्याका घटनाहरूलाई नियन्त्रण र अपराधीलाई समयमै कारबाही गर्न नसक्दा त्यस्ता मानवता विरोधी जघन्य अपराधका घटनाहरू बढ्दै गइरहेको सन्दर्भमा त्यस्ता घटनाहरू तत्काल नियन्त्रण र अपराधीलाई हदैसम्मको कारबाही गर्न आवश्यक व्यवस्था मिलाउने। 5. चाडबाडका समयमा अत्यधिक उपभोग हुने दैनिक उपभोग्य सामग्रीको अस्वाभाविक मूल्य वृद्धि, कालोबजारी तथा जनस्वास्थ्यलाई खेलवाड गर्ने मानवता विरोधी जघन्य अपराधको रूपमा रहेको गुणस्तरहीन खाद्य सामग्री एवं म्याद सकिएका अखाद्य वस्तुहरू रिलेबलिङ गरेर बिक्री वितरण गर्ने लगायतका गैर कानुनी एवं आपराधिक कार्यहरू नियन्त्रण र नियमन गर्न अन्य सरकारी निकायहरूसँगको समन्वयमा बजार अनुगमन गरी छानबिनका क्रममा दोषी ठहरिएकाहरूलाई कडाभन्दा कडा कारबाही गर्ने, आवश्यक पर्यो भनेदेखि कानुनी संशोधनको बाटो पनि लिनुपर्ने हुन्छ। यो कुराहरू चाहिँ मैले यहाँ राख्दै सरकारलाई यति कुराको निर्देशन दिने भन्ने मान्य सदस्यहरूबाट आएको विचारलाई मैले यहाँ गरेँ।